नमस्ते सबैजनामा। आज म घरमा आफैले लिक्विड फर्टिलाइजर कसरी बनाइन्छ भन्ने विषयमा केही भन्न गइरहेछु। हामीले यसरी घरमै पनि मल बनाउन सकिन्छ लिक्विड फर्टिलाइजर। जस्तै मैले यहाँ हेर्नुहोस् न, प्याज हामीले किचनबाट आएको वेस्ट, किचन वेस्टबाट हामीले सजिलै घरमै मल बनाउन सक्छौँ। मैले प्याजको बोक्रा हुन्छ नि, यस्तो बोक्राहरू हुन्छ नि प्याजको, त्यो प्याजको बोक्राहरू हामीले नफालिकन यसलाई मल बनाउन सकिन्छ। कसरी हुन्छ भने, यसरी पानीमा यसरी यो प्याजको बोक्रा यसरी पानीमा राख्ने, बेलुका राख्ने। प्याजको बोक्रा मात्रै चाहिँ बेलुका राखेर बिहान हामीले अलिअलि पानी मिसाएर दिन सक्छौँ। जस्तै मैले यहाँ यसरी बनाएको छु है, यो प्याजको बोक्रा हालेर यसरी मल बनाएको छु। अब यो बोक्रालाई यसरी यहाँ राखिदिने, निकाल्ने, अनि यसरी निकालिदिने, अनि यहाँ जति पानी छ त्यसमा हामीले अझै त्यति नै जति पानी थपेर, यति नै पानी थपेर हामीले मजाले मल बनाएर प्लान्ट्सहरूमा दिन सक्छौँ। त्यस्तै गरेर सब्जीको बोक्राहरू हेर्नुहोस् न, म कहिले फाल्दिनँ है। सब्जीको बोक्राहरू पनि यसरी बोतलमा हालेर राख्छु अनि पानी हाल्छु। यसरी सब्जीको बोक्राहरूलाई चाहिँ अलिक 4-5 दिन जति राख्नुपर्छ पानी हालेर, त्यो चाहिँ कुहिनुपर्छ। यसरी ट्याप्प बन्द गरेर, बिर्को बन्द गरेर राख्ने, यस्तो हुन्छ है। यसमा मेरो कोपीको बोक्राहरू छ, लसुनको बोक्राहरू छ, अनि कुहिएको सब्जीहरू नफालिकन हामीले यसरी मल बनाउन सक्छौँ। नफाल्नलाई यसरी घरैमा हामीले प्रयोग गर्न सक्छौँ। वातावरण पनि सफा हुन्छ, बाहिर लगेर फाल्नु पनि पर्दैन, हामीले आफैले घरमा मजाले मल बनाउन सक्छौँ। अनि यो प्याजको चाहिँ, प्याज मात्रैको चाहिँ हामीले बेलुका भिजाउने प्याजलाई, अनि बिहान त्यो प्याजको बोक्राहरू सबै निकाल्ने, यसरी अर्कोमा राख्ने, अनि यो पनि फेरि काममा आउँछ, अहिले म बनाउँछु। अनि यो प्याजमा जति पानी थियो पहिला त्यो प्याजको, त्यति नै भरि बनाएर, त्यति नै थपेर, डबल बनाएर चाहिँ हामीले यसरी हाल्न सक्छौँ। यसरी फेदैमा चाहिँ हाल्नु हुँदैन, वरिपरि यसरी अलिअलि गोडी पनि दिने। यसरी म जहिले पनि चम्ची युज गर्छु, सजिलो लाग्छ। यसरी गोड्ने, अनि गोडिसकेपछि यसरी अलिअलि वरिपरि यसरी हालिदिने। एकदम राम्रो मल हुन्छ यो, फाल्नु पनि पर्दैन, बोक्राहरूको काम पनि आयो, मल पनि किन्नु परेन, घरैमा बसी बसी हामीले यसरी मल बनाउन सक्छौँ। यस्तो गरेर हालिदिने। अनि यहाँ मेरो बेगुनिया छ है, फुलिरहेको छ, हेर्नुहोस् न कस्तो राम्ररी। यसलाई पनि फेदमा यसरी हालिदिने, यो ड्रेसिङ हामीमा पनि हालिदिन्छु। यसो गरेर हामीले आफैले घरमा मजाले मल बनाउन सक्छौँ। अब यो कसरी बनाउने त म हजुरहरूलाई भन्छु, अरू मल चाहिँ कसरी बनाउने त। अब यो बोक्राहरू छ, यो प्याजको बोक्राहरू, यसलाई यसरी बोतलमा हाल्ने, यसरी बोतलमा हाल्ने। एकदम राम्रो मल हुन्छ यो, यसरी हाल्ने। अनि सँगसँगै मैले यहाँ आलुको बोक्रा पनि हामी ताछ्छौँ नि, फाल्छौँ, नफाल्नु होला, नफालिकन हामीले यसलाई काममा लाउन सक्छौँ। यसरी आलुको बोक्रा पनि यहीँ हालिदिने, मैले अस्तिदेखि राखेको, निकै बनाएको थिएँ। यसरी राख्ने आलुको बोक्रा पनि, अनि यसमा चाहिँ अलिकति चियापत्ती, हामीले पकाएर चिया चालेर गर्छौँ नि त्यस्तो पनि हाल्दा हुन्छ, तर मसला बेगरको चिया चाहिँ हाल्दा राम्रो हुन्छ। यहाँ चाहिँ मैले अलिकति ग्रिन टी लिइरहेछु, यो ग्रिन टी पनि यहीँ हालिदिने। अनि चौलानी, चामल पखालेको चौलानी, हेर्नुहोस् न है, चामल पखालेको चौलानी पनि यसरी यहीँ हालिदिने। अनि अलिकति कफी पाउडर लाउँदा पनि हुन्छ, म चाहिँ यो बट्टामा धेरै तल टाँसेको रहेछ, अनि त्यो पानी हालेर यस्तो लिक्विड बनाएको छु, अनि यसलाई पनि यहीँ हालिदिने। अनि हामीले अन्डाको बोक्राहरू पनि हाल्दा हुन्छ, अन्डा हामीले ताछ्छौँ, अन्डा बोइल गर्छौँ, अनि त्यसको बोक्राहरू हुन्छ नि, त्यो बोक्राहरू पनि यहाँ हाल्ने। अनि त्यो अन्डा बोइल गरेको पानी पनि यसैमा हालेर सेलाएपछि, यसैमा हालेर हामीले
मल बनाउन सक्छौ। अब यसलाई हामीले पानी हाल्दियौ यसरी। अनि यसलाई चाहिँ हामीले चाँडो जति राख्नु पर्छ, यो कुहिनु पर्छ अनि मात्रै मल हुन्छ। त्यसरी नै मैले अस्ति हेर्नुस् न यसरी बनाएको छ, यो भइसकेको छ मल। अब